Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus Myanmar. So without wasting any time, let's get started. Nepal ra Myanmar le September ko FIFA window antargat dui maitripurna khel khelne Myanmar ko football federation le announce gareko chha. Jasma 5 September 2023 ra 11 September 2023 ma Nepal ra Myanmar dui patak aamne samne hune chhan bhane yo dui maitripurna khel bhane 2026 को विश्व कप र 2027 को AFC एशियन कप को जॉइंट क्वालिफायर्स अंतर्गत को फर्स्ट राउंड को तयारी स्वरूप गरिने छ म्यानमार र नेपालले फिफा विश्व कप र AFC एशियन कप को जॉइंट क्वालिफायर्स अंतर्गत फर्स्ट राउंड मा म्यानमार मकाउ सँग भिड्दै छ भने नेपालले लाओ सँग दुई खेल खेल्ने छ जसमा एग्रीगेट मा जित निकाल्न सकेको कन्टेक्स्ट मा मात्र सेकेन्ड राउंड मा प्रवेश गर्ने छ र निकै नै महत्वपूर्ण गेम भएका कारणले गर्दा तयारी स्वरूप नेपाल र म्यानमार सेप्टेम्बर को फिफा विन्डो अन्तर्गत आमने सामने हुन लागेका हुन् म्यानमार को फुटबल टीम को कुरा गरिरहनु पर्दा हाल 160 औं स्थानमा फिफा र्याङ्किङ रहेको म्यानमार को फुटबल टीम नेपाल को लागि भने निकै नै बलियो प्रतिद्वन्दी हो वास्तवमा म्यानमार फिजिकलिटी को कन्टेक्स्टमा फिफा वरीयता को आधारमा र लीग को आधारमा प्लेयर को क्वालिटी को आधार में नेपाल भन्दा निकै नै बलियो टीम हो जसमा हाल 160 स्थान में म्यानमार रहेको छ भने नेपाल फिफा वरीयता में 176 स्थान में रहेको छ म्यानमार का खिलाड़ी थाईलैंड मलेशिया म्यानमार र इंडोनेशिया में व्यावसायिक फुटबल खेलिरहेका छन् भने नेपाली राष्ट्रीय फुटबल टोली का धेरै जसो खिलाड़ी नेपाली लीगमै व्यस्त छन् र केही खिलाड़ीहरू मात्र भारत को लीग में समावेश भएका छन् रिसेंट गेम्स को कुरा गर्नु पर्दा हालसाल म्यानमार ले मकाउलाई 2-0 गोल अंतर ले पराजित गरेको थियो र चाइनासँग 4-0 गोल अंतर ले पराजित हुन पुगेको थियो नेपाल को लागि भने रिसेंटली नेपालले साफ च्याम्पियनसिप खेलेको थियो र साफ च्याम्पियनसिपमा नेपाल ग्रुप स्टेज बाटै स्तब्ध हुन पुगेको थियो व्यवस्थामा म्यानमारलाई चुनौती दिन पनि नेपालको लागि निकै नै चुनौतीपूर्ण अवस्था देखिन्छ आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टोलीले उत्कृष्ट प्रदर्शन गर्दै एएफसी वर्ल्ड कप क्वालिफायर्स र एएफसी एसियन कप 2027 को जॉइन्ट क्वालिफायर्सको फर्स्ट राउन्ड पनि उत्कृष्ट प्रदर्शन गर्नेछ र एग्रीगेटमा जित निकाल्न सक्नेछ आजको लागि भने भिडियो यति नै ब्रोडकास्टिङ अपडेट सहित थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल